केटाहरूको खत्रो छ चारो बनाइदियो हो यो रासिनको आँटा चाहिँ देख्यो भने चाहिँ रासिन दिँदैन है केटाहरूलाई चाहिँ चारो किलो भयो नि त्यो आँटा हाल्ने आँटा हाल्नुपर्छ हेलो गाइज वेलकम टु माई न्यू ब्लग होइन अन्त आजको त के ब्लग छ भन्दा चाहिँ फिसिङ जानु आँटेको अन्त तल यसो स्कुटीमा तेल पनि हाल्नुपर्छ भाइहरूको हो अन्त म बाइक लाँदिनँ आज केटाहरूकै स्कुटीमा जान्छु म त आज जिटी भाइको स्कुटीमा जाने है यसलाई हेलमेट मैले गिफ्ट गरिदिएको हो स्कुटीको हो आज त्यही दिनहरू पनि राम्रै छ हो बिहान चाहिँ पानी आयो अन्त आफ्टरनुन चाहिँ घाम लागिरहेको छ अहिले हो अब चाहिँ चढ्दिनँ स्कुटीमा आज स्कुटीमा फिल गरिदिउँ होइन दामी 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 कति छ स्पिड 19 मात्र है हजुर गाइस यस्तो भइरहेछ दिन चाहिँ उकालो चाहिँ हल्का फगी लागिरहेको छ यता त लागेको छैन यहाँ उकालोतिर पनि लागेको छ है पानी आउँदै होला सायद अहिले चाहिँ हामी यहाँ आधी बाटोमा आएर बसिरहेको छु म छु हाम्रो साथी पवन साथी छ एकजना हो यो एक्लै छ हामी दुई भाइ छु अन्त जिटी भाइ छ है यस्तो फगी भइरहेको छ यहाँ त्यही हो परालोको छोजोको पनि पानी आउँदैछ कि आएको छैन थाहा भएन तर पनि खेलेर आउने हो एकजनालाई चाहिँ अब वेटिङ छ हामी तिनजनाको हो चारजनाको वेटिङमा बसिरहेको छु हाम्रो नयाँ ऊ पनि आयो प्रतीक यो हेलमेट त केही हुँदैन त्यस्तो सेफ्टी छैन योभन्दा स्टिलबाटकै राम्रो छ बिचको अब चाहिँ हामी लाग्दैको गाइड हो अन्त एक भाइ चाहिँ आएन त्यही भएर दुइटा स्कुटी मात्रै लिएर आयौँ हामीले हो मैले पनि बाइक ल्याएन एकजना साथीले पनि बाइक ल्याएन हो नत्र भन्दा साथीहरू आउँछ भन्दै थियो आएन उनीहरू हो हामी चाहिँ पहिला पेट्रोल हाल्न जाने हो अरू दुई भाइ चाहिँ पर खोलामै बस्यो हो अन्त स्कुटीमा पेट्रोल छैन पहिला चाहिँ पेट्रोल हालिहालौँ भनेको पेट्रोल हालेर चाहिँ हामी पनि सिधै खोला जाने हो सुतिरहेको छु पेट्रोल हाल्ने त दिदी नरिवल खान्छ हो नरिवल कति हो त खान्छ दिदी नरिवल नरिवल खाने अब एक पला धोएर चाहिँ नरिवल धोएर खाने हो गाइज आइपुग्यो हामी त्यही खोला हो अन्त खोला चाहिँ यस्तो भइरहेको रहेछ धमिलो एक दुईजना त फिसिङ पनि गर्दो रहेछ हाम्रो केटाहरू यहाँ छ हो अन्त यहाँतिर चाहिँ तपाईँको टाउनहरू बनिँदैछ होइन ट्रेनको त्यही कारणले चाहिँ प्रोटेक्सनहरू गरेको यहाँतिर डल्लै हो वालहरू गर्दैछ केटाहरूले चारो बनाउँदै रहेछ हो हेर्ने हो चारो आएको कस्तो आउँछ होइन चारो बनाउनु केटाहरूको खत्रो छ चारो बनाइदियो हो यो रासिनको आँटा चाहिँ देख्यो भने चाहिँ रासिन दिँदैन है केटाहरूलाई चाहिँ चारो किलो भयो नि त्यो आँटा हाल्ने आँटा आँटा हाल्नुपर्छ खेल्ने नै ज्यादा भयो अब त हामी फर्किँदैछु तल अलिक दोबान भन्ने छ हो अन्त त्यहाँ दुइटा खोला मिसिएको छ नि त अन्त त्यहीँ गएर खेल्ने हो यहाँ त के भयो भन्दा चाहिँ ज्यादा खेल्ने भयो ज्यादा हल्ला भएर चाहिँ माछा पर्नु सकेन हो अन्त अब तल गएर खेल्ने भनेर चाहिँ अब निस्केको यहाँबाट ल गाइस यही हो दोबान चाहिँ हामी चाहिँ अब नेक्स्ट फेरि आएको हो माथिल्लो जग्गा छोडेर यहाँ मान्छे त पुरै रहेछ नि पानी आउनु थाल्यो हल्का हो हाम्रो केटाहरू चाहिँ यस्तो पानीझरीमा पनि खेल्दैछ हो अन्त म र एकजना साथी चाहिँ खेलेको छुइनँ दुईजना हो म त रेनकोट ओढेर बसिरहेको छु अन्त यहाँ छाता ओढेर खेल्दैछ दाहरूले हो अन्त यता साथीहरूले पनि खेल्दैछ पानी आयो रेनकोट ओढेर है बसिरहेको छु म चाहिँ यहाँतिर लुगाहरू छ केटाहरूको हो अन्त मलाई त के भरे फिल्टर युज गरेको जस्तो देखिरहेको रहेछ क्यामेरामा पनि है पारेको छैन अहिलेसम्म खोइ हाम्रो साथी त गुट्का चपाउँदा चपाउँदा भइसक्यो ऊ तल खेल्दैछ केटाहरू अहिले पनि हो अन्त कति बेला आइपुग्ने हो यहाँ पर्खिरहेको छु त्यसलाई नै
अल्छी लाग्यो गाइस, केटाहरूले मारेन पनि माछा हो एउटा पनि, खोला पनि बढ्यो हो, अन्त पानी रहन्छ भनेर यहाँ चौतारामा बसिरहेको छु। पानी रह्यो भने त लाग्दिने हो। अन्त दुई भाइको त रेनकोट छैन, मेरो र एक भाइको त रेनकोट छ हो। अन्त यो पछाडि बस्नेको छैन रेनकोट, अन्त ऊ यहाँ बस्नेको छैन रेनकोट हो। पछाडि देखिरहनु भएको छ तपाईँले, पानी पुरा आइरहेको छ हो। अन्त बसेको लगभग एक घन्टा हुन आँट्यो यहाँ, यहाँ धन चौतारा रहेछ, चौतारामा बसेको हो। यो चाहिँ तपाईँको रम्बीको ग्राउन्ड हो। अन्त यो माथि देख्दै गरेको चाहिँ रम्बी बजारको मुनिपट्टि हो गाउँ पर्छ, यो रम्बी नै हो। अन्त रम्बीमा एउटा गाउँ ग्राउन्ड छ, फुटबल हुने ग्राउन्ड टाँगे भन्ने, यही हो। त्यस्तो छ है, अहिले त पुरा ग्रासहरू घाँसहरू पलाइसकेको छ हो, काट्नु पर्ने रहेछ। अब जब फुटबल स्टार्ट हुन्छ त्यति बेला यो सबै क्लिन गर्छ हो। अब चाहिँ हामी लागेको यस्तो पानी झरीमा भए पनि हो, दुई भाइको त रेनकोट छ, अब दुई भाइको त रेनकोट छैन हो। अन्त अब बिस्तारै जाने हो माथि स्कुटी भएकोमा, हस्पिटलमै राखेको छु स्कुटी चाहिँ। हामी दुइटै स्कुटीमा गएको आइपुग्यौँ। अब यो क्यामेरा चाहिँ भित्र होला, यसको बाहिरको वाटरप्रुफ ल्याएको छुइनँ, खोल हो। अन्त क्यामेरा चाहिँ डिक्कीमा हाल्नुपर्छ होला। ल गाइस, हामी चाहिँ घर भर्खर आइपुग्यौँ हो। भाइले स्कुटी छोप्दैछ, अन्त म पनि अब घर जाँदैछु। अन्त हामीले माछा त एउटा पनि मारिनँ, हामी त्यस्तो प्रो पनि होइन माछा मार्नुमा हो। हामी त जस्ट गएको मात्रै टाइम पास गर्नु लागि। अन्त खेल्दा खेल्दै रात पनि परिसक्यो, अन्त खोला पनि निकै ठुलो बढिसकेको थियो। अन्त खेल्नु पनि अलिक रिक्स हुन्छ होइन, पानी बढेको चाल पाउँदैन भनेर चाहिँ हामीले घर जाउँ ल भनेर निस्किए हो। अन्त आजको लागि यति नै छ। मेरो जति पनि नयाँ भ्युवर्सहरू छ उनीहरूलाई चाहिँ च्यानल नबिर्सिकन सब्सक्राइब गरिदिनुहोस् होला होइन। अब चाहिँ घर जाँदैछु म उकालो हो। अन्त के भन्दै थियो भन्दा चाहिँ जति पनि नयाँ भ्युवर्सहरू हुन्छ उनीहरूलाई चाहिँ च्यानल सब्सक्राइब गरिदिनुहोस् होला होइन। अन्त पुरानो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा हो। अन्त अहिले भिडियो पनि कन्टिन्यू आएको छैन, किन कन्टिन्यू छैन भन्दा चाहिँ आफ्टरनुन डेली पानी आउँछ हो, अन्त कहीँ जाने प्लान पनि हुँदैन। बिहान बिहानदेखि तपाईँको 10-11-12 बजीसम्म त ठिकै हुन्छ, तर 1-2 बजीदेखि चाहिँ पानी आउनु थालिहाल्छ हो। अन्त दिउँसै जानु पनि यसो आफ्टरनुन पानी आउँछ आउँछ, त्यही भएर भिडियो कन्टिन्यू छैन हो। अन्त म घर पनि आइपुगेँ र सबैजनालाई भाइ, अब नेक्स्ट भ्लग कहाँ हुन्छ त्यति बेला भेटौँ।